Hello guys, आज म तपाईहरुलाई क्रस लाई भेट्न जानु भन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरु भन्न गइरहेको छु. पॉइंट नम्बर 1, क्रस लाई भेट्न जादाखेरि मजाले दाँत मोलेर जानुहोस्, किनकि क्रस तपाईको छेउमा आउँदाखेरि जब तपाई निच दाँत देखाएर हाँस्नुहुन्छ तब यदि तपाईले बेलका खाएको गुन्द्रुकको टुक्रो देख्यो भने क्रस मासु लबर छ भने तपाईलाई छोडेर जान्छ. पॉइंट नम्बर 2, क्रसलाई भेट्न जादाखेरि उसलाई कोही पनि मान्छे नहुने सुनसान ठाउँमा भेट्नुहोस्, ताकि जब तपाई क्रसको नजिक जानुहुन्छ अनि तपाईले आई लभ यू भन्दाखेरि तपाईलाई क्रसले थप्पड हान्छ, त्यो कसैले पनि नदेखोस् र तपाईको बेइज्जत नहोस्. पॉइंट नम्बर 3, क्रससँग भेट्दाखेरि क्रसले उसले हेरेको ड्रामा, टर्किस ड्रामा, कोरियन ड्रामा, जेको कहानी सुनाए पनि कानबाट जति नै खून आए पनि चुप लागेर सुन्नुहोस् र त्यो केटा कति ह्यान्डसम छ कि त्यो केटी कति चञ्चले छ कि यस्तो खालको कुरा बीचबीचमा भन्दिनुहोस्, किनकि केटीले हेर्ने हरेक ड्रामाको केटा केटीहरूलाई राम्रै लाग्छ र हरेक केटीले हेर्ने ड्रामामा केटीहरू चञ्चले नै हुन्छन्. पॉइंट नम्बर 5, तपाईले क्रसलाई क्रसको कुकुरको बारेमा केही पनि नभन्नुहोस्, किनकि क्रसले तपाईलाई पनि त्यही कुकुरकै लेभलमा हेरिरहेको हुन्छ, त्यही भएर आफ्नो बेइज्जत आफै नगर्नुहोस्. पॉइंट नम्बर 6, क्रसलाई भेट्न जादाखेरि घाम लागेको बेला भेट्न नजानुस्, किनभने क्रसले मेकअप गरेर आको सबै पसिनाले बगाइदिन्छ र त्यसको असली रूप देखेर तपाईलाई हार्ट अटैक आउन सक्छ. पॉइंट नम्बर 7, क्रससँग भेट्दाखेरि तपाईले उसको आँखामा आँखा जुदाएर नबोल्नुहोस्, किनकि जब तपाई क्रसको आँखामा आँखा जुदाएर बोल्नुहुन्छ तब क्रसले सजिलैसँग थाहा पाइदिन्छ कि तपाई एक नम्बरको बोका हो. पॉइंट नम्बर 8, क्रससँग भेट्दाखेरि अरू केटीको बारेमा तारिफ नगर्नुहोस् र ध्यान दिनुहोस् कि सुरुमै उसले कति नम्बरको जुत्ता लाकिछ, किनकि यदि क्रस रिसाएर तपाईलाई त्यसको झट्टारो आयो भने त्यो जुत्ता सम्हालेर अर्को क्रसलाई गिफ्ट दिन काम लाग्छ. That's all guys, यो सबै पॉइंटहरु तपाईहरु मजाले ध्यान दिनुहोस् र क्रसलाई भेट्न जादाखेरि यो रुलहरु फलो गर्नुहोस्. यदि आफ्नो साथीहरुलाई पनि यो रुलहरु भन्न चाहनुहुन्छ भने मेरो यो भिडियो शेयर गरिदिनु होला अनि बीएससी फेल च्यानल सब्स्क्राइब गरिदिनु होला. थ्यांक यू.